यो सबै नाटक भयो। बोलाउनुहोस्, कुरुके बोलाउनुहोस्, कहाँबाट आउँछ बोलाउनुहोस्, थुतेर ल्याउँछ घरबाट। अरू कोही पनि हुँदैन, घरबाट थुतेर ल्याउँछ, बोलाउनुहोस्। यहाँ ज्ञापन पत्र जसरी पनि बुझ्नुपर्छ। भन्नुहोस्, हामी नत्र आउँदैनौँ माथि, हामी विज्ञापन पत्र पनि दिँदैनौँ, काहीँ पनि दिँदैनौँ। प्रमुखज्यूलाई बोलाउनुहोस्। के सर प्रमुखज्यू हुनुहुँदो रहेछ? नहुँदो रहेछ। बोलाउनुहोस्, तपाईँहरू बोलाउनुहोस्, समन्वय गर्नुहोस्, हामी यहीँ हुन्छौँ। दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारी यति बेला यो कार्यालयमा आइपुग्नु भएको छ। यहाँ नेपाल वायु सेवा निगममा यति बेला जेएनजी प्रतिनिधिहरू आइसक्नु भएको छ। उहाँहरूलाई ज्ञापन पत्र बुझाउनु भएको, यति लामो समय प्रतीक्षापछि यति बेला युवराज अधिकारी यहाँ आइपुग्नु भएको छ। अध्यक्षज्यू, तपाईँ चाहिँ कहाँ जानु भएको थियो सर? अहिले हजुर, कहाँ जानु भएको थियो? म यहाँ आएर मेरो आफ्नो काम थियो हस्पिटलको, म्याडम बिरामी हुनुहुन्छ, अनि मिटिङको काम पनि थियो। तपाईको मुभमेन्ट चाहिँ अफिसमा कसरी हुन्छ सर? हजुर हजुर, तपाईँ कहाँ जानुहुन्छ, के जानुहुन्छ नि अफिसमा कसलाई थाहा हुन्छ, सचिवालयमा थाहा हुन्छ। थाहा छैन, तर कसैलाई पनि थाहा छैन भन्नु। होइन, सचिवालयमा थाहा थियो, म अहिले किन भन्नुभयो थाहा होइन। अब हजुर एज एक्जिक्युटिभ चेयरम्यान हजुरको सेड्युल त बन्छ होला, भोलिको लागि सेड्युल त आज बन्छ होला। होइन होइन, कहिलेकाहीँ बिरामी सेरामीको कुरा अनि हजुरसँग कर्मचारीको कमी पनि छैन, छ त? प्रशस्त कर्मचारीहरू हुनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि हजुरले आजको सेड्युल चाहिँ भोलिको लागि सेड्युल चाहिँ आजै गर्नु पर्यो, बेलुका गएर हजुरको नर्मली त्यही हुन्छ होइन। त्यो गर्दाखेरि अलिक बेटर हुन्छ होइन। भइपरि आएको कन्डिसन पुरा अलग छ, भइपरि आएको कन्डिसन अलग्गै हुन्छ। आज मेरो चाहिँ भएर टेस्ट फ्लाइटहरू हाम्रो अपरेसन डाइरेक्टरले गर्नुपर्ने, केही पाइलटहरूको त्यो ट्रेनिङ जस्तो, त्यसले गर्दाखेरि अलिकति ठिकै छ। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रदीप अधिकारीज्यू, नेपाल वायु सेवा निगम युवराज अधिकारीज्यू, मान्य महाधिवक्ताज्यू, मान्य महालेखा परीक्षकज्यू, मान्य प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा नेपाल सरकारका सम्बन्धित निकायहरू, काठमाडौँ नेपाल। होइन, विषय वायु सेवा निगम एनएसीमा भ्रष्टाचार भएका तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न माग। महोदय नमस्कार, हामी जेएनजी रिभोल्युसन नेपाल र आम नागरिकको सुशासन, पारदर्शिता र जनहितको पक्षमा निरन्तर क्रियाशील जेएनजी आन्दोलनका प्रतिनिधिहरूको तर्फबाट नेपाल वायु सेवा निगम एनएसी भित्रका विगतका वर्षहरूमा भएका जघन्य भ्रष्टाचार, आर्थिक अनियमितता र संस्थागत दुरुपयोगका घटनाप्रति गम्भीर चिन्ता प्रकट गर्दै यो ज्ञापन पत्र बुझाउँदछौँ। राष्ट्रिय ध्वजावाहकको रूपमा परिचित नेपाल वायु सेवा निगम देशकै पहिचान, गौरव र जनताको करको पैसाबाट सञ्चालित सार्वजनिक सम्पत्ति हो। तर पछिल्ला दशकहरूमा यो संस्था बारम्बार आर्थिक घोटालाहरू, मनपरी खर्च र पद दुरुपयोगको केन्द्र बन्दै आएको छ। यसले संस्थालाई आर्थिक सङ्कटमा धकेलेको छ, जनताको विश्वास गुमाएको छ र अन्तर्राष्ट्रिय शाखमा समेत आघात पुर्याएको छ। यो हाम्रो प्रमुख भ्रष्टाचारका घोटालाहरूको विषयवस्तु छ। पोखरा अन्तर्राष्ट्रिय एउटै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14-15 अरब घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख गरेको थियो। सो कार्यान्वयनको लागि जिम्मेवार व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने, अदालतलाई सहयोग गर्नुपर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौँ घोटालामा जिम्मेवार व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने। यो क्यान र नेपाल एयरलाइन्स दुईटा मैले बुझेँ। हजुर, बुझेँ। हामीले त्यसैमा एड्रेस गरेका छौँ अगाडि। एउटैमा छ। अनि त्यसपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौँ घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख गरेको कार्यान्वयनको लागि जिम्मेवार व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुपर्ने। वाइड बडी विमान घोटाला, निगमले 2वटा एयरबस 330 वाइड बडी विमान खरिद गर्दा अमेरिकी कम्पनी, यो मिस्टेक भयो कि क्या, कम्पनी मात्र करिब 2.5 मिलियन अमेरिकी डलर 33 करोड घुस दिएको तथ्य बाहिरिएको थियो। तत्कालीन अध्यक्ष र महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 11 जना अधिकारी दोषी ठहर भइसकेका छन्, जसले निगमलाई 1 अरब 47 करोड 10 लाख रुपियाँको क्षति पुर्याएको छ। अमेरिकी अदालतमा पनि कम्पनीले दोष ठहर गर्दै 55 मिलियन डलर जरिवाना तिर्न सहमति जनाएको छ तर नेपालमा अझै पूर्ण कार्यान्वयन भइसकेको छैन। लाउडा एयर भाडा घोटाला, अस्ट्रेलियाको लाउडा एयरबाट अनावश्यक विमान भाडामा लिँदा नेपाल वायु सेवा निगमलाई ठुलो आर्थिक हानि भएको थियो। त्यसमा उच्च पदाधिकारीहरूको प्रत्यक्ष संलग्नता प्रमाणित भइसकेको छ। अन्य घोटालाहरू साँगुरो शरीरका विमान खरिद, इन्धन ठेक्का र मर्मतमा समेत दलाल चलखेल र ठेक्का अनियमितता देखा परेका छन्। यी सबैले निगमलाई दिवालिया हुने अवस्थामा पुर्याएको छ।
सेवामूलक पारदर्शी र जनहितमुखी सुधारका सुझावहरू हामी दिन चाहन्छौँ। पारदर्शिता र लेखा परीक्षण सबै खरिद बिक्री ठेक्का र मर्मत प्रक्रियाहरूलाई सार्वजनिक टेन्डर प्रणाली मार्फत तत्काल सञ्चालन गर्नुपर्ने, वार्षिक स्वतन्त्र फोरेन्सिक अडिट रिपोर्ट अनलाइन मार्फत प्रकाशित गर्नुपर्ने, निगमका सबै निकायमा प्रोक्युरमेन्ट अडिट प्रणाली लागू गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन, व्हाइट बडीदेखि लाउडा एयरबससम्मका सबै घोटालाहरूमा स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने, 2047 सालपछि निगममा आबद्ध सबै कर्मचारी, बोर्ड सदस्य र पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण विभाग मार्फत स्रोत नखुलेका सम्पत्तिको कानुनी कारबाही सुनिश्चित गरिनुपर्ने, भाडा समायोजन र सार्वजनिक न्याय, आन्तरिक उडानको भाडा न्यायोचित दरमा पूर्ण मूल्याङ्कन गरी जनसहभागितामूलक नीति लागू गरिनुपर्ने, गरिब दलित ज्येष्ठ नागरिक विद्यार्थीहरूका लागि कम्तीमा 50% वाइ भाडा छुट प्रदान गरिनुपर्ने, वाइ मूल्य समायोजन गर्दा पेट्रोलियम मूल्य, क्षेत्रगत पहुँच र नागरिक हितलाई आधार बनाउनुपर्ने, रुट विस्तार र क्षेत्रीय सन्तुलन, कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रहरूमा नयाँ वाइ रुट थप गर्नुपर्ने, प्राथमिकताका आधारमा हिमाली र सीमावर्ती क्षेत्रहरूमा नियमित उडान सेवा विस्तार गरिनुपर्ने, राष्ट्रिय सुरक्षा साधन र प्रविधिको प्रयोग, नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने स्वदेशी प्रविधि स्रोत र सिपलाई प्राथमिकता दिनुपर्ने, विदेशी निर्भरता घटा नेपालमै निर्मित इन्धन ऊर्जा तालिम कार्यक्रमहरूलाई प्रोत्साहन दिनुपर्ने, संस्थागत सुधार र जनताको प्रत्यक्ष सरकार, वायु सेवा जनताको अधिकार हो, त्यसले सेवामूलक पारदर्शी र उत्तरदायी प्रणाली विकास गर्नुपर्ने। हाम्रा केही त्यहाँभन्दा अन्य ठोस मागहरू छन्। व्हाइट बडी र लाउडा एयरबस घोटालासहित सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने, एनएससीका सबै निर्णयहरूमा जनताको पहुँच हुने पारदर्शी प्रणाली लागू गर्नुपर्ने, दुर्गम क्षेत्रका जनताका लागि सस्तो सहज र वाइ पहुँच सुनिश्चित गर्नुपर्ने, माथिका सुधार र कानुनी प्रस्तावहरू तत्काल कार्यान्वयन हुनुपर्ने, नभए सबै कर्मचारीहरूले स्वैच्छिक राजीनामा दिई जनतालाई मार्ग प्रशस्त गर्नुपर्ने। यो भयो प्रमुख प्रकरणहरू। घुस र मिलेमत्तोको आरोप, विदेशी कम्पनी एएआर कर्पोरेसनको सहकार्यमा नेपालका सरकारी अधिकारीहरूले 42.5 मिलियनभन्दा बढीको घुस प्रदान गरेर एनएससीलाई 2 वटा एयरबस विमान लिने प्रक्रियामा निजी कम्पनी ठेक्काहरूलाई लाभ दिलाउने आरोप लागेको थियो। एएआर तथा अन्य साझेदारहरूले बिड प्रक्रिया बदल्ने, मूल्य समायोजन, ओभर पेमेन्ट प्रस्ताव मापदण्ड बदल्ने आदि मिलेमत्तो गरेको CIA र अमेरिकी अनुसन्धान रिपोर्टहरूले देखाएका छन्। अधिक मूल्य तिर्नु र क्षतिपूर्ति राज्यलाई घाटा। यस प्रकरणमा सरकारलाई करिब 1.47 अर्बको आर्थिक घाटा पुगेको दाबी गरिएको छ। विमानको उड्ने उचाइ, म्याक्सिमम टेक अफ वेट कम भएको भए तापनि बढी तिर्नुपर्ने भएको मूल्य निर्धारणमा ओभर पेमेन्ट भएको, कर ढाँचा भुक्तानी लगायतका मापदण्डहरू निजी कम्पनीहरूको पक्षमा मिलाइएको भनिएको छ। पक्राउ र दोषी ठहर, स्पेसल कोर्टले 4 जना नेपाली अधिकारीहरू शङ्कर प्रसाद अधिकारी, सुगत रत्न कंसाकर लगायतका 11 जना दोषीहरूलाई ठहर गरेको छ। विधिको शासन बसाल्नका लागि न्यायपालिकालाई तत्काल सहयोग गर्नुपर्ने, दोषीहरूले जेल सजायका अलावा आर्थिक जुर्माना तिर्नुपर्ने र राज्यलाई परेको घाटा फिर्ता गर्ने निर्णय गर्नुपर्ने। कम्पनीहरूसँगको मिलिमत्तो, हाइफ्लाइएक्स आयरल्यान्ड लिमिटेड नामक कम्पनीलाई जुन एएआर इन्टरनेसनल र जर्मन एभिएसन क्यापिटल सहितको सँगसँग सम्बन्धित थियो। विमान खरिद प्रक्रियामा सम्पर्क कम्पनी वा स्पेसल पर्पज भेहिकलको रूपमा प्रयोग गरिएको आरोप लागेको थियो। माथि लागेका आरोपहरूलाई सहयोग गरी पारदर्शिताका लागि सहयोग गर्नुहुनेछ भन्ने आम नेपाली जनताले अपेक्षा गरेका छन्। निष्कर्ष, नेपाल वायु सेवा निगम जनताको सम्पत्ति हो, त्यसले प्रत्येक निर्णय, खर्च र योजना जनताको हितका लागि हुनुपर्छ। हामी विश्वास गर्दछौँ सम्बन्धित निकायहरूले यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई दोषीलाई कारबाही र संस्थालाई सुधारतर्फ लैजाने कदम चाल्नु हुनेछ। धन्यवाद। नमस्कार। जेएनजी समूहका साथीहरूले उठाएका प्रश्नहरूमा हामी गम्भीर छौँ र विशेष गरी ठुल्ठुला घोटाला काण्डहरूको बारेमा जुन प्रश्नहरू खडा गर्नुभएको छ यो आम कर्मचारीले पनि उठाएका छन् यहाँ। र अहिले जुन
लाउडा धमेजा चेजेर काण्ड चाइना संस्कृति काण्ड अझ 2-4वटा छुटेछ तपाईँहरूका होइन र वाइट बडी काण्ड बहुचर्चित वाइट बडी काण्ड यी कुराहरूमा निगमका कर्मचारीहरूले सम्पूर्ण रूपले छानबिन कमिटीहरूलाई सहयोग गरेको छ आवश्यक मद्दत गरेको छ र तपाईँले अघि भन्नुभएको यहाँ मूल विषय एउटा MTOW म्याक्सिमम टेकअप वेट विषयमा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु म पनि त्यति बेला म्यानेजमेन्टमा थिएँ र म्याक्सिमम टेकअप वेट भनेको चाहिँ 242 टनको नोटिस निकालिएको थियो र दिनेले पनि दिन्छु भनेको थियो र तत्कालीन सञ्चालक समितिले निर्णयकर्ताहरूले चाहिँ त्यो नभए पनि भनेर कम वेटको लिएको हो र कम वेटको लिँदाखेरि म मात्र एकजना डाइरेक्टर हो र मेरा केही सहयोगी साथीहरूले यसको पैसा चाहिँ घटाउनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ हामीलाई पनि बोलाएको थियो अख्तियारमा त्यो पनि बयान दिएको छौँ र त्यो विषयमा अख्तियारले अहिले मुद्दा पनि चलाएको छ र अन्य विषयको कुरामा अमेरिकी अदालतबाट भ्रष्टाचार भएको भन्ने कुरा पुष्टि भएको छ र तपाईँहरूले उठाएको जस्तै यहाँबाट चाहिँ त्यो निर्णय हुन सकेको छैन तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय ध्वजाभागलाई माया गरेर जुन किसिमले यी कुराहरू टुङ्गो लाग्नुपर्छ भनेर गर्नुभएको छ त्यो स्वागतयोग्य छ हाम्रो तर्फबाट त्यो कुरामा कुनै पनि किसिमले सहयोग गर्नुपर्ने कुरामा हामी कटिबद्ध छौँ सहयोग गर्छौँ र राष्ट्रिय ध्वजाभाग राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मितासित जोडिएको प्रश्न हो कसैलाई नेपालको झन्डा बोकेर विदेश गएको मन पर्दैन होला त्यो कुरामा तपाईँहरूले बढी चासो राख्नुहोस् यो सिधै नाफा नोक्सानको मात्रै कुरा हुँदैन कुनै नेपाली विदेशबाट आउँदाखेरि यो 10औं वर्षसम्म यो जाँचमा नेपालको झन्डा देखेको जाँचहरूलाई पनि माथिले आँसु झारेर आफ्नो घर आँगन आएको सम्झिन्छन् त्यो हिसाबले पनि मानवीय हिसाबले माया गर्नु होला र तपाईँहरूले जुन चासो राखेर यसलाई बचाउनुपर्छ राम्रो गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ हामी चाहिँ यहाँ भित्रै बसेर पनि त्यो विषयमा लडिरहेको मान्छे हौँ र त्यसमा अत्यन्त यी कुराहरू उठाइदिनु भएकोमा हामीले उठाएका विषयहरूलाई पनि उठाइदिनु भएकोमा हार्दिकतापूर्वक स्वागत गर्छौँ र विशेष गरी 90को दशक पछाडि ओह्रालो लागेको नेपाल वायुसेना निगम है मैले बोल्नै पर्ने भएर बोल्दैछु र चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेका छौँ तपाईँहरूले पनि महसुस गर्नुभएको छ अबका दिनमा यस्तो नहोस् चरम राजनीतिक हस्तक्षेप गतिविधिहरू नहोस् निष्पक्ष होस् र यो राष्ट्रिय ध्वजाभाग बचाउनुपर्छ यसले आफ्नो सेक्टरहरू बढाइरहेको छ जहाजहरू कमी छन् जहाजहरू थप्नुपर्छ किन्न सक्दैन भने लिजमा वहाँ पनि ल्याउनुपर्छ ठुल्ठुला अरबौँ अरबका एयरपोर्टहरू बनिन्छन् तर जहाज थपिँदैनन् एयरपोर्ट बनिँदा जहाज पनि थपिनु पर्थ्यो कमसेकम भैरवाको एयरपोर्ट बनिँदा एउटा जहाज पोखराको थपिँदा एउटा जहाज यो पनि त्यो पनि सरकारी निकाय नै हो तर यसलाई चाहिँ किन हेला गरिन्छ मैले बुझ्न सकेको छैन र डोमेस्टिकको भाडा दरको प्रश्नमा डोमेस्टिकमा हाम्रा अहिले 2वटा जहाजहरू उडिरहेका छन् र एउटा केही दिनदेखि उडेको छैन र हामी मात्रै यस्तो एयरलाइन्स हो जसले रिमोट एरियामा मात्रै उडाउँछ र हामीले घाटामा उडाएका छौँ डोमेस्टिकमा हामीले नाफाको कुनै उद्देश्य पनि राखेका छैन जनताको सेवा भनेर गरेका छौँ र इन्टरनेसनलबाट हामीलाई त्यसले रिकुप गर्छौँ र सधैँभरि तपाईँ जेएनजीका साथीहरू पत्रकार महोदयहरू नेपाल एयरलाइन्सले 29-30वटा एयरलाइन्सको ग्राउन्ड ल्यान्डिङको काम गर्छ जो सरकारमा आए पनि पहिलोपटक आक्रमणको निशाना त्यही हुने गरेको छ र त्यो ग्राउन्ड ल्यान्डिङ कसरी खोज्ने भनेर योजना बनाइन्छ र त्यसमा तपाईँहरूले पनि पहरेदारी गर्नुहोस् र राष्ट्रिय ध्वजाभागले गरिरहेको ग्राउन्ड ल्यान्डिङको सेवा नखोसियोस् र यो संस्था राष्ट्रिय ध्वजाभाग भनेको सिधै नाफा नोक्सान भन्दा पनि यसले राष्ट्रलाई विभिन्न किसिमले सहयोग गरेको हुन्छ विदेशी मुद्रा आम्दानीको कुरामा पनि 2023 र 2024मा सबैभन्दा बढी विदेशी मुद्रा भित्राउने नेपाल एयरलाइन्स हो र श्रीलङ्काको केही समय अगाडिको घटना म स्मरण गराउन चाहन्छु त्यहाँ पैसा नभएर होइन विदेशी मुद्राको सञ्चित नभएर गाह्रो भएको थियो हामीले 2023मा 7 करोड 50 लाखको हाराहारीमा आम्दानी गऱ्यौँ विदेशी मुद्रा र 2024मा 10 करोड 80 लाखको हाराहारी गरेका छौँ र यो किसिमको सहयोगले पनि नेपालको बैङ्किङ प्रणालीलाई आर्थिक प्रणालीलाई सहयोग पुगेको छ राष्ट्रको अस्मिता राष्ट्रको स्वाधीनताको लागि पनि सपोर्ट पुगेको छ त्यसो हुनाले यसलाई बचाउनुपर्छ आन्तरिक केही सारातिरा कमी कमजोरी छ भने वर्तमान व्यवस्थाले पनि सचाउँछ तर अहिलेको टिम अहिलेको व्यवस्थापनको टिम मेहनतपूर्वक काम गर्ने टिम छ मैले बुझेसम्म र मेरो त कार्यावधि अब 5-7 दिन मात्रै छ र जो आए पनि पछि जो आए पनि म रहे पनि नरहे पनि यो
यो राष्ट्रिय ध्वजावाग भनेको चाहिँ राष्ट्रिय अस्मिता राष्ट्रिय गौरवको विषय हो। यसलाई बचाउनमा तपाईँले जुन यो विभिन्न पुराना कुराहरू पनि भइसक्यो गरिसक्यो सिद्धिसक्यो अबदेखि होइन पुराना कुराहरू पनि गलत भएको प्रुफ भएको प्रमाणित भएको भ्रष्टाचारको केसहरूलाई कारबाही गर्नुपर्छ। हामीले गर्न सक्दैछौँ हामी गर्छौँ र तपाईँहरूलाई यी राष्ट्रिय इस्युहरूमा चासो दिनुभएकोमा हार्दिकतापूर्वक तपाईँहरूलाई नेपाल बाह्य निगमको तर्फबाट स्वागत छ, अभिनन्दन छ। यस्ता कुराहरूमा चासो राख्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सधैँ सहयोग रहन्छ। ह्युमन रिसोर्सको सदस्य र म एउटा तपाईँहरूलाई एउटा मैले डकुमेन्ट तयार गरेको छु। निगमले जस्तै अरू एयरलाइन्सहरू चाहिँ बढ्यो होइन, अगाडि गयो। निगम चाहिँ किन गएन? यतिकै त हुँदैन, कर्मचारी फटाएको के। हामीले रुट कजहरू एनालाइसिस गरेका छौँ। कुनै पनि चिजमा बिग्रियो भने पनि त्यसको कारण हुन्छ, सप्रियो भने पनि कारण हुन्छ। रुट कज एनालाइसिस गर्ने हो म्यानेजमेन्टले र करेक्टिभ एक्सन प्लान लिने हो। रुट कज एनालाइसिसमा हामीले पत्ता लगाएको कुराहरू, म त यहाँ सानै तदेखि काम गर्दै डाइरेक्टर भएर रिटायर भएर फेरि आएको मान्छे होइन। महँगो ब्याज दर भन्ने चाहिँ एउटा, त्यो चाहिँ अब करिब 10-11% ब्याज दरमा जहाजहरू किन्यो। त्यो एउटा सुसाइडल कुरा हो। संसारमा यो अरबौँको लोनहरू लिँदा चाहिँ 1-2% लिएर किन्ने हो। र किनभने आयटा भन्ने कुरा चाहिँ एयरलाइन्सहरूको आधिकारिक बडी हो। उसले दिएको तथ्य डाटाहरू चाहिँ संसारभर मान्यता हुन्छ। र उसले के भनेको छ भने 2023मा 2.6 र 2024मा 2.7 2.67 यस्तै छ। त्यति मात्रै राम्रो सरकारको ब्याकअप भएको, हस्तक्षेप नभएको सस्तो तेल पाउने एयरलाइन्सहरूले नाफा गर्छन्। र संसारमा कहिले पनि कुनै पनि एयरलाइन्सले 10% नाफा हुँदैन। हिजो पनि गरेको थिएन, आज पनि गर्न सक्दैन, भोलि पनि गर्दैन। त्यो कुरा सत्य कुरा थाहा पाउँदै यो पृथ्वी लोकभन्दा अर्कै देश त होइन। किन यति महँगो जहाजमा लोन लिएर राष्ट्रिय सहमतिका साथ त्यति बेला सम्पूर्ण दलहरूको सहमतिका साथ जहाज किन्यो? त्यो सुसाइडल हो। समस्या त्यहाँ हो रुट कज। अनि अर्को समस्या भनेको वायु सेवा मैत्री खरिद कार्यविधि छैन। वायु सेवा मैत्री खरिद कार्यविधि हुनुपर्छ। भनेको मतलब कर्मचारीले खान पाउने, चोर्न पाउने भनेको होइन कि यो फास्ट ट्र्याकमा काम गर्न पाउने कार्यविधि हुनुपर्छ। संसारमा अरू देशमा पनि एयरलाइन्सहरू छन्, अरू देशमा पनि राष्ट्रिय ध्वजावागहरू छन्। त्यस्तो खालको कार्यविधि हुनुपर्छ। र हामीले यस्तो खालको कार्यविधि चाहिन्छ भनेर बनाएर पेस गरेको 1.5-2 वर्षभन्दा बढी भइसक्यो, त्यसलाई स्वीकृति गरेको छैन। अनि यसको अर्थ के हुन्छ भने सत्तामा हुनेहरूले हातखुट्टा बाँधेर लडाउने, छिटो दौडी भन्ने, त्यसरी काम गर्नु हुँदैन। कोही भए पनि काम गर्न सक्दैन। म होइन, मेरो ठाउँमा मेरो म्यानेजमेन्टको टिममा अर्कै कोही विदेशी जोसुकै राखे पनि यो खरिद कार्यविधिले राम्रोसँग काम गर्न सक्दैन। किनभने जहाजको सामानहरू बिग्रिन्छ, 45 दिनको टेन्डर निकालेपछि त त्यो कहिले काम गर्ने, कहिले सामान मगाउने। फास्ट ट्र्याकमा जस्तै विदेशी अरू प्राइभेट एयरलाइन्सहरूको फोनको भरमा, इमेलको भरमा सामान आउँछ र काम हुन्छ। त्यसको मतलब हतार गरेर चोरेर गरेर खान पाउनुपर्छ भनेको होइन। क्रस चेक गर्ने सिस्टमहरू चाहिँ हुनुपर्छ त्यहाँ पनि, तर छिटो तरिकाले काम हुने खरिद कार्यविधि चाहिन्छ। अनि मैले भनिहालेँ अघि, चरम राजनीतिक हस्तक्षेप यो जब 46 पछाडि भन्नै पर्छ। म प्रजातन्त्र अथवा गणतन्त्रको खिलाफमा होइन, तर 46 साल पछाडि चरम राजनीतिक हस्तक्षेप भएको नेपाल एयरलाइन्समा। यी जति पनि अहिले तपाईँहरूले उठाएको काण्डहरू पनि त्यस पछाडिको काण्डहरू हुन्। अब निगमको चिन्ने विमानहरू ल्याइयो, हजुर, त्यो चलाउन सक्ने अवस्थाको थिएन, चलाउन पनि घाटामा थियो। र उडिराखेको ल्याउँदै गल्ती भएको कुराहरू पुष्टि भएको छ। र उडिराखेको जहाजहरूलाई उड्दै बेच्नु पर्थ्यो, बेच्दाखेरि पनि ग्राउन्डेड गराएर अनि बेच्ने प्रोसेस गरियो। तपाईँहरूको गाडी, मोटरसाइकल, साइकल त धेरै दिन थुनेर राखेपछि फेरि बिक्री हुँदैन। ग्राउन्डेड भइसकेपछि त जहाजको चिजहरू बिग्रिन्छ। त्यहाँ गल्ती छ। त्यो दुइटै विषयको छानबिन होस्, तपाईँहरूको गोदाममा रहेको छ। मैले आग्रह गरेँ त्यो विषयमा खुद छानबिन होस्। अनि भूमिस्थ सेवाबाट आम्दानी घटेको छ। कुनै पनि चिजको चाहिँ 1%, 1.5% 0.5 भए पनि आम्दानी चार्जहरू बढ्दै जान्छ। हामी कहाँ 2015मा होइन, 2015मा चाहिँ ग्राउन्ड ह्यान्डलिङको एउटा रेट थियो 29वटा एयरलाइन्सको। तर नियम के गरेर बनाइछ भने सिभिल एभिएसनले निर्धारण गरे अनुसार ग्राउन्ड ह्यान्डलिङको चार्ज लिने नेपाल एयरलाइन्सले भनेर बनाइन्छ। हामीलाई थाहा भएन, सहकार्य गरेर त्यसको तोक्नु पर्थ्यो। 2015को रेटभन्दा पनि 10-12, 8-10% रेट घटायो, 172मा घटायो। किन घटाइयो थाहा छैन हामीलाई।
सायद विदेशी एयरलाइन्सहरूको दबाबले अथवा के भयो उहाँहरूको अन्डरस्ट्यान्डिङ त्यो भित्री कुरा हामी भन्न सक्दैनौँ। तर निगमलाई त्यसले वार्षिक 75 करोड घाटा भएको छ। 2015 गरेर 2023मा आएर त 1% 1.5% बढ्नु पर्ने हो होइन र? किनभने तेलको भाउ बढ्छ, इक्विपमेन्टको भाउ बढ्छ, कर्मचारीको तलब बढेको छ भने चाहिँ 1% भए पनि बढ्नु पर्नेमा हामीले त्यति नै राखिदिनुहोस् न भन्दा उहाँहरूले राखिदिनु भएन र भाउ हटाएर 75 करोड वार्षिक घाटा सायद। विगतका काण्डहरूको कारण सिर्जित घाटा भनेको लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्डका कारण बेहोर्नु परेको सञ्चित घाटा छ, त्यो गभर्नरसँग आइरहेको छ। कोभिड-19 महामारीले निम्ताएको घाटा करिब त्यो कारणले नगरौँ घाटा भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको खर्च त्यहाँ हामीलाई ग्राउन्ड ह्यान्डलिङ गर्नलाई हामीलाई हराइयो, हामीले गरेका छौँ। तर हामीलाई चाहिँ कस्तो आदेश दिएको छ भने सरकारको तर्फबाट, क्यानको तर्फबाट तिमीहरूले चाहिँ 75% छुटमा काम गर्नुपर्छ। जबकि हाम्रा कार्यालयहरू छन्, हाम्रा इक्विपमेन्टहरू छन्, इक्विपमेन्टहरू राखेको भाडामा छुट छैन, कार्यालय दिएको राखेको कुरामा 10% पनि छुट दिएको छैन, अझ एडभान्समा पैसा तिर्नुपर्छ कि अरे। तर हामीलाई चाहिँ 75% छुटमा काम गर्न भनेर जवाब दिएको छ र बाध्य पारिएको छ। किनभने यो पनि सरकारी निकाय, त्यो पनि सरकारी निकाय भएर जस्तो सरकारले त दुवैलाई माया गर्नुपर्ने हो। अनि वाइड बडी विमानहरूबाट लामो दूरीमा उडान गर्न नसक्नु, वाइड बडी किनियो, कति महिनासम्म त किनेर कहाँ उडाउने नि भन्ने भएन। अहिले पछि म आएपछि जापान उडाएको छु, पहिला उडाएको थियो, म आएपछि यो वाइड बडीलाई जापान उडाएको छु, त्यसपछि अस्ट्रेलिया उडाउनु कोसिस गरिरहेको छौँ। अनि यसको चाहिँ सर्ट सेक्टरमा उड्दा फाइदा छैन, तर ल्याएको चिज हामीले त उडाउनु त पर्यो त, बाँधेर राख्नु मिल्दैन। हुनसक्ने सदुपयोग गरेको छौँ र लङ सेक्टरमा उडाउनलाई हामीले कोसिस गरिरहेको छौँ। अनि वर्तमान व्यवस्थापनले गरेको प्रयासहरूमा म आउँदाखेरि 77-78मा यो आधिकारिक हो है, फेरि भन्नको लागि भन्ने कुरा आएन, यो सबै आधिकारिक हो। यसको डिटेल पनि हामी तपाईँहरू आउनुहोस्, डकुमेन्टसहित दिन्छौँ। म आउँदाखेरि 9.46 अरब आम्दानी थियो, म आएको अर्को साल 17.3 अरब आम्दानी गरियो र अर्को साल 24.21 अरब आम्दानी गरियो। कर्मचारीले गर्ने भनेको आम्दानी बढाउने हो, प्रयास गर्ने बढेको छ। अनि सञ्चालक समितिको गठन पूर्ण रूपमा व्यावसायिक हुन नसकेको, यो एयरलाइन्स भनेको धेरै टेक्निकल विषय। म त यहाँ 34 वर्ष काम गरेको, सानो तदेखि काम गरेको, अत्यन्त प्राविधिक विषयवस्तु हो। कोही स्कुलका मास्टर राख्दैछ, कोही कहाँका व्यापारी राख्दैछ, जसलाई एयरलाइन्सको यो पनि थाहा छैन। ठुला दलका मान्छेहरूसँग मिलेर सङ्गति गरेर नियुक्ति गरिदिनु गरेको छ। राजनीतिक हस्तक्षेप, यो राजनीतिक हस्तक्षेपको नमुना हो। त्यस्तो नहोस्, त्यस्तो नहुनलाई तपाईँहरूले विश्वास गर्नुहोस्। मेरो भन्नु यति नै हो। तपाईँहरू आइदिनु भयो, चासो राखिदिनु भयो। हामीले त यसरी बोल्नलाई पनि, यस्तो किसिमले बोल्नलाई पनि स्वतन्त्रता थिएन नै भन्नुपर्छ। बोल्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो टक्राउँछ र यसको आधिकारिक डकुमेन्टहरू चाहिँ तपाईँहरूलाई हामी दियौँ। हुन्छ हुन्छ सर, नेपाल वायु सेवा निगमभित्र चाहिँ हाम्रो सरलाई हाम्रो के अरे अशिक्षित ह्युमन रिसोर्स हो सर। उहाँले सोध्ने क्वेसन हाम्रो अहिले चाहिँ हाम्रो ह्युमन रिसोर्समा कतिजना कर्मचारी हुनुहुन्छ सर? हाम्रो यो त अलि यता आइसक्नु हजुर। ठिक सरले बुझाउँला। अनि हाम्रो 1400 चान्जुन छ ह्युमन रिसोर्समा 1400। अनि राजनीतिक नियुक्तिबाट आएका मान्छेहरू कतिजना? राजनीतिक नियुक्ति भनेर ठ्याक्कै त्यसरी त अस्थायी अस्थायी मध्येमा हाम्रोमा चाहिँ करारमा हुन्छ, क्याबिन क्रू करारमा भएको कारणले 170-80 जना जति क्याबिन क्रू हुन्छ। अनि त्यसपछि गएर हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो मात्रै होइन, सबै संस्थानहरूमा कतिपय पदहरूमा चाहिँ स्थायी नियुक्ति गर्न नपाउने भन्ने नै प्रावधान छ। पल्लो तहमा ड्राइभर, त्यसपछि गएर अब हाम्रोमा चाहिँ लोडरहरू भन्ने छ होइन, यस्तो खालको पदहरूमा चाहिँ गर्न नपाउने भन्ने छ। तर दरबन्दीभित्र नै हाम्रो त्यो 1 तह 2 तह 3 तह भन्ने दरबन्दीभित्र नै हामीले चाहिँ त्यसलाई करारमा र मासिक जालदारीमा राखिरहेको छौँ। चाइनिज जाँच कुनै पनि चल्दैन। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ 6वटा प्लेनहरू चलाउनलाई वाइड बडीहरूदेखि लिएर सबै जम्मा 5-6वटा चलाउनु। इन्टरनेसनल फ्लाइट 2टा मात्रै चलिरहेको छ होइन सर? 4वटा चलिरहेको छ, 2टा इन्टरनली चलिरहेको छ होइन। 1400 कर्मचारीमा यत्रो आर्थिक, देशलाई आर्थिक घाटा हुँदै गर्दाखेरि तपाईँहरूले राजनीतिक हस्तक्षेपका विरुद्ध बोल्न सक्नु भएन जनताको अगाडि? 1 मिनट मैले बोलिहालेँ होइन, उहाँको तर्फबाट त्यस्तो छ। जस्तै डोमेस्टिकमा हाम्रो 15वटा स्टेसन छ, 23-24 होइन 15वटा स्टेसन चालु छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने हप्तामा एउटा फ्लाइट भए पनि मिनिमम 3 जना चाहिन्छ। हजुर, 7 दिन भए पनि 3 जना, किन लोडरको काम गर्नु पऱ्यो, पैसा उठाउनु पऱ्यो र हाकिमले अरू टिकट काम गर्नु पऱ्यो। हाम्रो चाहिँ प्राविधिक समस्या। जस्तै जहाज अहिले हाम्रो ठुलो 4वटा छ होइन,
जहाज अझै 3टा थपियो भने पनि खासै कर्मचारी थप्नु पर्दैन, पाइलट र इन्जिनियर मात्रै थप्नुपर्छ। अनि हाम्रो यो जस्तै अहिले तपाईँले उठाउनु भएको एकदम जनतामा उठेको प्रश्न हो, हामी 30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ, विदेशी 30वटा एयरलाइन्सहरूको। 30वटा एयरलाइन्सहरूको काम गर्दा हामीलाई बढी जनसङ्ख्या चाहिने चाहिँ एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङमा। ग्राउन्ड ह्यान्डलिङ पनि दुई किसिमको छ, एउटा प्रशासनिक एउटा टेक्निकल। त्यो कारणले हाम्रोमा जस्तै बाहिर सट्टाभन्दा 4वटामा अरूले यति छ त्यही मेरो किन यति भन्दा हामी ग्राउन्ड ह्यान्डलिङको कारणले हामी गर्छौँ र ग्राउन्ड ह्यान्डलिङ अत्यन्तै हामीलाई नाफामूलक पनि छ, व्यावसायिक पनि छ। ग्राउन्ड ह्यान्डलिङको लागि हामीले आइसागको सर्टिफाइड पनि लिएको छौँ। त्यो भनेको चाहिँ 35-40 हजारवटा 40 हजारभन्दा बढी एयरपोर्टहरू छन् संसारमा, जम्मा 400-500वटाले मात्रै यो आइसागको सर्टिफिकेट पाएको छ, त्यसमध्येको हामी हो। भनेपछि हामी अन्तर्राष्ट्रिय स्तरको छौँ। तर त्यो हुँदा पनि पटक पटक ग्राउन्ड ह्यान्डलिङ खोज्नलाई प्रयास गरिएको छ। राजनीतिक हस्तक्षेप हुन्छ, त्यसमा तपाईँहरूले सावधानी सचेतता अप्नाइदिनुहोस्, उठाइदिनुहोस्, आवाज उठाइदिनुहोस्। यो विषयमा हाम्रो जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई अहिले राजनीतिक नियुक्ति लगेर सबै कुराहरू भन्नुभयो होइन, तपाईँको 6वटा प्लेन चलाउनलाई 1400 कर्मचारी चाहिने। 6वटा प्लेनको हिसाबले भएन, अघि सरले भने जस्तै ग्राउन्ड ह्यान्डलिङको लागि चाहिने। बुझेँ मैले त्यो विषयवस्तु, त त्यो इन्टरनेसनल फ्लाइटको लागि चाहिँ एक्ज्याक्ट कतिवटा कर्मचारी छन् त्यसरी ठ्याक्कै चाहिँ छुटिँदैन। जस्तो अब हामीले अरूको पनि गरिरहेको छौँ, हाम्रो पनि गरिरहेको छौँ। ठ्याक्कै छुटिने भने चाहिँ अब जस्तो पाइलटलाई छुटिने भयो भनेपछि ठुलो जहाज एउटा चलाउनको लागि पाइलटहरूको अलिअलि कमी छ अहिले पनि। 9 दुना 18जना 36 जना पाइलट वाइड बडीलाई चाहियो। त्यसै गरी अर्को 36 जना चाहिँ 320 न्यारो बडीको लागि चाहियो। ट्विनेटरको लागि 6 जना चाहियो होइन। त्यसरी चाहिँ त्यो पाइलट एयर होस्टेसहरू चाहिँ छुट्टिन्छ ठ्याक्क। नभएदेखि हाम्रो भएको 1400 कर्मचारीहरूले हाम्रो मात्रै नभइकन यो 30वटा एयरलाइन्सहरूको दैनिक 40देखि 42वटा ग्राउन्ड ह्यान्डलिङको काम सँगै गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ छुटिँदैन। हाम्रोमा 6वटा जहाजको लागि यतिजना कर्मचारी भनेर चाहिँ छुटिँदैन। हाम्रो प्राइभेट सेक्टरमा जुन छ नि, हाम्रो प्राइभेट सेक्टरमा चाहिँ एक्ज्याक्टली हेर्ने हो भने 6वटा उसलाई चलाउनलाई कतिजना कर्मचारी हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ। उनीहरूले ग्राउन्ड ह्यान्डलिङ गर्दैन। हजुर, लगभग बुद्धयरको 800 हाराहारीमा कर्मचारी। अब प्राविधिककै कुरामा पनि जस्तै हाम्रो अर्को पनि समस्या भनौँ, जस्तै किन ढिलो हुन्छ हुन्छ भन्छ होइन। हाम्रो 4वटा जहाज छ, एउटा बिग्रेपछि 3टाले मेन्टेन गर्नुपर्छ होइन। अनि हाम्रोमा चाहिँ पाइलटहरूको इन्जिनियरहरूको तलब सुविधा कम छ होइन। हाम्रो ठुलो जहाज उडाउने पाइलटले पनि यहाँको डोमेस्टिक एयरलाइन्सको सर सुविधा पाउँदैन। अनि अत्यन्त सक्षम अत्यन्त योग्य मान्छेहरू मौका पाउने बित्तिकै छोडेर जान्छ र अनि यो सुविधाको कुरा पनि हुन छ। अनि त्यो चाहिँ नेपाल एयरलाइन्सको बोर्डलाई अथवा नेपाल एयरलाइन्सको हाकिमलाई त्यो बढाइदिने आवश्यकता अनुसार प्रतिस्पर्धाको रूपमा दिन सक्ने छैन। त्यो चाहिँ दिन सक्ने अधिकार चाहिन्छ जो हाकिम भए पनि होइन। भने राम्रो मान्छे त यो विषयमा अनि यो कर्मचारी कटौतीको विषयमा केही सोच्नुभयो कि नै? सरकारलाई अगाडि सोध्नुभयो कि नै? भन्दा अगाडिको जुन तत्कालीन सरकार हुनुहुन्थ्यो, कर्मचारी धेरै भयो, आर्थिक लोड भयो होइन, राज्यलाई अरबौँको घाटा छ, कर्मचारी कटौती गर्नुपर्छ भन्ने विषयमा सोच्नुभयो कि नै? कर्मचारी कटौतीमा हामीले आफ्नो किसिमले कार्ययोजना गरिरहेका छौँ। तर कस्तो छ भने राखिएका कर्मचारीहरू ज्यालादारी होइन, करार ज्यालादारीका पनि जस्तै एयर होस्टेसहरू क्रूहरू करारै मात्रै हुन्छ। हजुर, त थाई प्रकृतिको। अनि उसमा यो ग्राउन्ड सपोर्ट डिपार्टमेन्टमा पनि थाई प्रकृतिका करारका मान्छेहरू छन्। अनि यो एयरपोर्टमा काउन्टरमा काम गर्नेहरू चाहिँ हामीले प्रायः नाथम होइन टुरिज्म कलेज सरकारी कलेजहरूबाट लिने गरेको त्यही नै थियो र बिचमा केही मान्छेहरू राखियो। त्यो राखेका मान्छेहरू पनि अहिले चाहिँ हामीलाई 105 जना जति कमी भयो भनेर सम्बन्धित सेक्सन डिभिजन डिपार्टमेन्टबाट आएको छ। तर यो कमी भएको पुष्टि गर्नु भनेर हामी वार्ता गरिरहेका छौँ। र जहाँ 2 जना मान्छेले काम गर्दा बढी मेहनत गर्दाखेरि काम हुन्छ भने त्यसलाई कसरी घटाउन सकिन्छ भनेर हरेक डिपार्टमेन्टलाई मैले तपाईँहरूको राय पेस गर्नुहोस्। जस्तै कोही अलिक कमजोरी छ, काममा केही कमजोरी छ भने उसको रिन्यू नगरिदिने, हटाइदिने। राजनीतिक नियुक्ति हस्ता चाहिँ बढी भयो तपाईँले भन्न खोजेको? राजनीतिक हस्ता चाहिँ बढी भयो हरेक ठाउँमा। यो कुरामा अहिले 4वटा वाइड बडी चलाउँदा गर्दाखेरि तपाईँको 1400को सट्टा चाहिँ एक्ज्याक्टली प्राइभेट कम्पनी अहिले हामीसँग जतिवटा रिसोर्सेसहरू छ त्यति रिसोर्सेसलाई प्राइभेट सेक्टरले चाहिँ कति गर्दाखेरि चाहिँ ह्यान्डल गर्न सक्छ? प्राइभेटको हामीले भन्न सक्दैनौँ। उनीहरूको चाहिँ तलब सुविधा एकदमै बढी हुन्छ। मतलब सेवा सुविधा बढी हुँदै गर्दा पनि कतिजनाले गर्दाखेरि धान्न सक्छ? हाम्रो यस्तो छ, जस्तै ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ नि, त्यो चाहिँ कहिले 29वटा कहिले 30वटा कहिले 35वटा हुन्छ कि। खास बढी लाग्ने कारण चाहिँ त्यो हो। प्राइभेटसँग कम्पेरिजन गर्न नमिल्ने एउटा सेवा सुविधाको कुरा पनि हो। अनि प्राइभेटमा चाहिँ डिसिप्लिन पनि हुन्छ होइन। अब सत्य कुरा भन्नु, मेरो कर्मचारी डिसिप्लिन छैनन् भन्न खोजेको होइन, डिसिप्लिन नै छन्। तर यहाँको कार्यकारी प्रमुखले एउटा कर्मचारी छान्यो भने तपाईँहरूलाई थाहा होला ठुला दलका मान्छेहरू फोन आउँछ, काम गर्न सक्दैन।
अब त्यस्तो नहोस्। ठिक छ, यो विषयमा हामीले बुझ्यौँ तपाईँहरूको विषयमा होइन। र यो अघि मैले दिएको कागजको सपोर्टिङ डकुमेन्ट सपोर्टिङ डकुमेन्ट म तपाईँलाई दिन्छु। अनि हामीले भन्न खोजेको तपाईँ जुन के अरे यहाँबाट रिटायरमेन्ट हुँदै हुनुहुन्छ अरे होइन, यो विषयमा के छ भन्दाखेरि तपाईँ निस्किनुभन्दा अगाडि चाहिँ निष्पक्ष ढङ्गले तपाईँ लाग्नुहोस्। हामीले चाहिँ यो विषयमा हामीले सोचेको थियौँ अरबौँ घाटा छ, हाम्रो इमोसनको कुरा हो यो। राष्ट्रिय ध्वजाबाग भनेको हाम्रो त्यो तपाईँको नेसनल एक्जिस्टेन्सको कुरा हो, अस्तित्वको कुरा हो होइन। यो व्यापार घाटाको कुरा हो। हजुर, यो मैले भने नि नेपालको झन्डा बोकेर जान्छ त्यो। हजुर, यो झन्डा बोकेर जाने चिज हुनु हुँदैन भन्ने मान्यताले पनि खेलमेल गरे हुन्छ। अनि यो विषयमा हामीले तपाईँले 1400वटा कर्मचारी हुँदै गर्दाखेरि हामीले के प्रस्ताव अगाडि सारेको छ भन्दाखेरि क्याबिनेटबाट चाहिँ कर्मचारीको चाहिँ ठुलो मात्रामा चाहिँ कटौती गर्ने भनेर हामीले मन्त्री क्याबिनेटमा लाँदैछौँ। तर हामीले दरबन्दी हुँदा बाहेक चाहिँ एकजना पनि राखेको छैन। मैले बुझेँ तपाईँहरूको विषय बुझेँ, ठुलो कटौतीको लागि भनेर अध्यादेश मार्फत हामीले पेश गर्ने भनेर भनेको छौँ। यसमा चाहिँ तपाईँहरूको साथ समर्थन हुनु पर्यो होइन। राम्रो, तर संस्था पनि चल्नु पर्यो। होइन, संस्था चलाउँछौँ, हामीले संस्था चलाउँछौँ, त्यस विषयमा हाम्रो त सहयोग रहन्छ, हाम्रो तपाईँहरूलाई सहयोग रहन्छ, साथ रहन्छ। तर अरबौँको घाटा यसमा चाहिँ अझ तपाईँले उठाउनु सुन्नु भएको छ, थाहा छैन होला, फेरि पनि बस्नु भएन। यसको चाहिँ कम्पनीकरण निजीकरण गरिहाल्ने भनेर के हवाई माफिया व्यापार होइन, त्यो होइन, निजीकरणको विषयमा हामीले उठाउनै भएको छैन। अनि यसको चाहिँ 13वटा जिल्लाको देशमा प्रशस्त जग्गा जमिनहरू छ, त्यसको कमर्सियल युटिलाइज गर्नु। अनि मान्छेहरूले चाहिँ निजीकरण कम्पनीकरण भनेर यहाँको जग्गा जमिन लुट्ने। जस्तै यहाँ 14 रोपनी 7 आना छ, एयरपोर्टमा 34 रोपनी 13 आना जग्गा छ। मान्छेको आँखा चाहिँ त्यता छ। यस्तो कुराहरूमा पनि तपाईँहरूले सचेततापूर्वक साथ दिनुभयो भने आम नेपाल एयरलाइन्सका कर्मचारीहरूले सहयोग गर्छ। हजुर, हाम्रो चाहिँ माग एउटै हो, अरबौँको घाटामा गयो। अरबौँको घाटामा जाँदाखेरि सबैभन्दा पहिलो समस्या भनेको कर्मचारी तन्त्र, ह्युमन रिसोर्स। मैले यो जुन दिएको छ नि यसलाई पढिदिनु होला, त्यसको सपोर्टिङ डकुमेन्टहरू पनि दिनु होला। म यो सार्वजनिक नै गर्दै थिएँ। हजुर, तपाईँहरूको माझबाट राम्रोसँगले सार्वजनिक गर्न पाइयो। घाटा हुने कारण चाहिँ कर्मचारीको सेवा सुविधाले भन्दा पनि मेजर सिटी हो। र तपाईँहरूलाई एउटा कुरा फेरि अर्को पनि जानकारी गराउँ कि अन्य विदेशी एयरलाइन्सहरूको कर्मचारीलाई खर्च कति पर्सेन्ट छ त टोटल आम्दानी भन्दा 30 देखि 34%। हाम्रो 10 देखि 11% मात्रै छ है। त्यसो हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ र कर्मचारी बढी राखिनु हुँदैन, चाहिने भन्दा बढी राखिनु हुँदैन। र अब त चाहिने भन्दा बढी राख्नलाई दबाब पनि आउँदैन होला भन्ने कुरा पनि विश्वास छ। हजुर, केही साथीहरूले सोध्नुहुन्छ हुन्छ। हामीले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि दुर्गम क्षेत्रको दर्शकबिन यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ जेनजी प्रतिनिधिहरूले नेपाल एयरलाइन्सका एक्जिक्युटिभ चेयरपर्सन र यहाँका विभिन्न विभागका प्रमुखहरूलाई चाहिँ भेटेर ज्ञापन पत्र बुझाइरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरू यो वायु सेवा निगमको कार्यालयमा आएर ज्ञापन पत्र बुझाउनु भएको। अहिले जेनजी प्रतिनिधिहरूले देशभरका विभिन्न सार्वजनिक संस्थान अथवा सार्वजनिक क्षेत्रमा भएका व्यक्ति भ्रष्टाचार लगायतका मागहरू उठाइरहेका छन्। त्यहाँ चाहिँ भ्रष्टाचार हुनु हुँदैन, पारदर्शी हुनुपर्छ भनेर चाहिँ उनीहरूले माग गरिरहेका छन्। यति बेला उनीहरू नेपाल वायु सेवा निगमको कार्यालयमा आएर ज्ञापन पत्र बुझाइरहेका छन्। यो चाहिँ माग चाहिँ कति यो तपाईँहरू छलफल गर्नुहोस्, तत्काल चाहिँ तपाईँको अध्यक्षज्यूको एउटा प्रश्न, हजुर चाहिँ अवकाशमा जाँदै गर्दा चाहिँ 45 जना आफ्ना कर्मचारी भर्ती त्यो होइन, त्यो अहिलेको कुरा होइन। यो चाहिँ यस्तो हो, हामीले त्यो जवाफ पनि दिइसकेको छ सरकारलाई। यो ग्राउन्ड ह्यान्डलिङको टेक्निकल साइडमा चालकभन्दा माथिल्ला त्यो हेभी इक्विपमेन्ट चलाउने मान्छेहरू अभाव थियो। त्यो अभावको कारणले विदेशी एयरलाइन्सहरूलाई राम्रोसँग सेवा दिनलाई ढिलो भइरहेको थियो। र यो करिब 1 वर्ष अगाडिदेखिको माग थियो। प्रक्रियागत हुँदाहुँदै त्यसको प्र्याक्टिकल विभिन्न किसिमका जाँचहरू हुँदाहुँदै पछि आएर रिजल्ट भएको मात्रै हो। यो अहिले तत्कालै गरेको कुरा हो। मान्छेहरू भर्ती गर्नुभयो त्यस्तो होइन, त्यो त भन्छन्, तर त्यस्तो लाग्दैन। त्यो एउटा विज्ञहरू राखेर प्रक्रियागत ढङ्गले गरेको छ, त्यस्तो हुँदैन यहाँ। हजुरको बटम लाइन एक हप्ताको छ। यसमा चाहिँ तपाईँको 3वटा तपाईँको टोटल्ली गरेर 6वटा विमान चलाउनलाई नेपाल वायु सेवा निगमका 1400 कर्मचारीले काम गरिरहेका छन्। यसमा चाहिँ राजनीतिक हस्तक्षेपको कारणले चाहिँ धेरै तपाईँको कर्मचारीहरू उसमा तपाईँको के अरे यो करारमा छन्।
त्यसो भएको कारणले हामीले नेपाल वायु सेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ, आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जतिसक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लिएर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले। पत्रमा मूलभूत कुराहरू तपाईँको व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायु सेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जतिसक्दो 1 हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास 1 हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। एउटा हाम्रो तपाईँको नेपाल वायु सेवा निगमको जुन ध्वजाभाग विमानहरू छ त्यो हाम्रो तपाईँको व्यापार नाफा र घाटाको विषय मात्रै होइन, यो हाम्रो इमोसनको कुरा हो, एउटा प्रेस्टिजको कुरा हो। एउटा राष्ट्रभक्त नागरिकले विदेश जाँदै गर्दाखेरि आफ्नो विमानमा जाँदाखेरि जुन तपाईँको हौसला तपाईँको प्रदान गर्छ त्यो हौसला चाहिँ अरू विमानबाट तपाईँको त्यो प्रदान हुँदैन। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय स्तरमा एउटा मात्र विमान थियो जसले चाहिँ इतिहासको गौरव बोकेको थियो। त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। 1400 कर्मचारीहरू नेपाल वायु सेवा निगमले अरबौँ रुपियाँ घाटा तपाईँको मोलेर चाहिँ काम गरिरहेको हुँदाखेरि अहिले हामीले अध्यादेश मार्फत तपाईँको कानुन निर्माण गरेर भए पनि कर्मचारीको सङ्ख्या आधीभन्दा पनि दोब्बर चाहिँ कटौती गर्ने भन्ने चाहिँ हामीले प्लान गरेको छौँ। त्यो सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजाभाग विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ। अब यहाँ पछाडिको लडाइँ भनेको कर्मचारी तन्त्र विरुद्धको लडाइँ हो। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी प्रतिनिधिहरूले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसमा तपाईँ हाम्रो पुस्ताको हित छ भन्न चाहन्छु। अब तपाईँहरू आज आउनु भएको छ, यो वास्तविक जेनजी भन्ने कुराले पनि अहिले चर्चा पाइरहेको छ। अब समूहगत हस्ताक्षर त सबैजनाको ल्याउनु भएको छ। अब कुन चाहिँ समूहलाई प्रतिनिधित्व गरेर आउनु भएको कि समग्र जेनजी? हाम्रो एउटा कुरा तपाईँहरू पत्रकार मित्रहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालको जुन मुभमेन्ट थियो त्यो हाहुको मुभमेन्ट होइन। यो मुभमेन्ट चलाउनलाई डिसेन्ट्रलाइज मुभमेन्ट, जसरी ब्लकचेन मार्फत तपाईँलाई ह्याक गर्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसरी नै डिसेन्ट्रलाइज मुभमेन्ट चलाएको थियौँ। त्यो मुभमेन्टको तपाईँको सुरुवात चाहिँ ट्युबाट भइसकेको थियो 2 वर्ष अगाडि। त्यसो भएकाले म तपाईँहरू साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो डिसेन्ट्रलाइज मुभमेन्टमा तपाईँको नेताहरू को राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर हामीले मुभमेन्ट चलाएको। एउटा व्यक्तिलाई नेता बनाएर अगाडि बढेको भए हामी यो आन्दोलनबाट उपलब्धि पनि प्राप्त गर्ने अवस्थामा थिएनौँ। त्यसो भएको कारणले डिसेन्ट्रलाइज मुभमेन्ट हो। त्यसमा कोर कमिटीको साथीहरू, तपाईँको आधिकारिक जेनजी भन्ने कुराहरू तपाईँ पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नेपाली सेना, नेपाल आर्मीसँग जुन जङ्गी अड्डामा हामीले वार्ता कमिटीमा बसाएको थियौँ, जति बेला राति चाहिँ तपाईँको बाहिर चाहिँ बख्तरबन्द गाडीहरू ल्याएर नेपाली सेनाले तर्साइरहेको अवस्थामा हामीले ज्यानको प्रवाह नगरिकन हामीले बुलेटको नालमा बसेर हामीले वार्ता गरेका थियौँ। त्यति बेला तपाईँको पिसफुल ट्रान्जेक्सनमा ढाल्नुपर्छ भन्ने एउटै मात्र सूत्र थियो। त्यसो भएको कारणले तपाईँहरू कोही पनि नझोकिनु होला। राष्ट्र निर्माणको अभियानमा समग्र साथीहरू, समग्र देशका युवाहरू, समग्र तपाईँको दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा तपाईँको नेपाल भन्ने बित्तिकै तपाईँको आँसु तपाईँको थाम्ने अवस्था छैन, उहाँहरूलाई सम्पूर्ण विदेशमा भएका दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी समग्र हातमा हात काँधमा काँध मिलेर अगाडि बढौँ। जसरी नेताहरूले भ्रष्टाचार गरे, जसरी तपाईँको अरबौँ रुपियाँ घोटालामा संसारकै दुकृष्ट देश बनाए, त्यसलाई चाहिँ माथि ल्याउनको लागि अबको लडाइँ कर्मचारी तन्त्र विरुद्ध हो, अबको लडाइँ नेताहरूको विरुद्ध हो, हाम्रो चेतना विरुद्धको लडाइँ हो। तपाईँ हामी समग्र साथीहरू अगाडि बढौँ भन्न चाहन्छु। अब तपाईँ जुन हिसाबले अब समग्र एउटै हो भने पनि आजको जुन यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ तपाईँहरूसँग अहिलेका जुन जेनजीका नेतृत्वकर्ता भनेर बाहिर देखिरहनु भएको छ सुदन गुरुङ, मिराज ढुङ्गाना, उहाँहरूसँगै हुनुहुन्छ कि? सबै साथीहरूसँगै छौँ। राष्ट्र निर्माणको यात्रामा भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी सँगै छौँ, साथसाथै छौँ। हामीले
तपाईँको काम कारबाही योजनाहरू विभाजन गरेका छौँ। हामी सबै साथीहरू आज यहाँ आउने अवस्था पनि छैन, किन भन्दाखेरि राष्ट्र निर्माणको अभियानमा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ, विभिन्न धाराहरूबाट हेर्नुपर्छ, विभिन्न एङ्गलबाट हेर्नुपर्छ। सबैलाई सम्बोधन गर्ने भएको कारणले हाम्रो क्षेत्र अधिकारी यो परेको कारणले हामी यहाँ आएको। हिजो सरकारसँग वार्ता भएको थियो, तपाईँको प्रधानमन्त्री सँग 20 जना जेन्जी प्रतिनिधिहरूले वार्ता गर्नुभएको छ। त्यो वार्तालाई लिएर कस्तो भयो? त्यो वार्ता फलदायी भयो भएन? के थिए तपाईँहरूका मागहरू? असन्तुष्टि अझै पनि छन् कि? तपाईँको राष्ट्र निर्माणको अभियानमा चाहिँ जनतालाई चाहिँ चेतनामूलक अभियान छोड्नको लागि, सरकारलाई खबरदारी बनाउनको लागि सडकको आवाज सधैँ मूल्यवान हुन्छ, सडकको आन्दोलन नै निर्णायक हुन्छ। त्यसो भएको कारणले सडकबाट पनि खबरदार, सरकारबाट पनि खबरदार, निरन्तर खबरदारीले नै जनतामुखी सरकार हुन्छ, जनतामुखी तपाईँको संरचना हुन्छ भन्ने कुरा हो। हामीले केपी ओली विरुद्ध लडेको होइनौँ, हामीले व्यक्ति विशेषको विरुद्ध लडेको होइनौँ, हामीले सिस्टमका विरुद्ध लडेको हौँ। त्यो सिस्टमका विरुद्ध लड्दै गर्दाखेरि धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते हुनुभयो। उहाँहरूलाई स्मरण गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको रगतलाई, उहाँहरूको बलिदानलाई चाहिँ खेर नदिइकन हामीले उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प बोकेका छौँ। त हामी दायाँ बायाँ हुने चाहिँ हामीलाई छुट छैन, कसैलाई पनि छुट छैन भन्न चाहन्छु। धन्यवाद। अन्त्यमा चाहिँ अब हिजो जुन राष्ट्रपति कार्यालयमा जाँदै गर्दाखेरि जेन्जीहरू भित्र एक समूह हुनुहुन्थ्यो, बाहिरका पनि जेन्जी भनिरहनु भएको थियो। तपाईँहरूले उहाँहरूलाई समेट्न नसक्नु भएको हो कि उहाँहरू असन्तुष्ट हुनुहुन्थ्यो? होइन, हामीले समेट्न कोसिस निरन्तर गरिरहेको छौँ। तपाईँको त्यो गर्दै गर्दाखेरि हामी फरक फरक समूहबाट, फरक फरक जो डिसेन्ट्रलाइज मुभमेन्टबाट हिजो आन्दोलन गर्दै गर्दाखेरि ट्युमा हामीले 7 जनाको कमिटीबाट निर्माण गरेको आन्दोलनलाई पछि विभिन्न तौर तरिकाबाट सामाजिक सञ्जालदेखि सोसियल मिडियादेखि लगेर ट्युको क्याम्पेन, हरेक क्याम्पेन चलाउँदै गर्दाखेरि छुटेका साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई ल्याउने विषयमा हाम्रो निरन्तर प्रयत्न रहन्छ। जेन्जी विभाजित छैन। अब मिडिया ट्रायल कसले के भन्छ भन्ने विषयवस्तुमा गइन हामी विभाजित छैनौँ, त्यो भन्न चाहन्छु। हस्त, धन्यवाद। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो नेपाल वायु सेवा निगमको यो मुख्य प्रवेशद्वारमै विभिन्न कर्मचारी सङ्गठनले लगाएका यी ब्यानरहरू यति बेला जेन्जी प्रतिनिधिहरूको सहयोगमा हटाइराखिएको छ। उनीहरूले यो विभिन्न सरकारी कार्यालय अथवा संस्थानहरूमा कुनै पनि कर्मचारी सङ्गठन अथवा विभिन्न राजनीतिक दलका सङ्गठन, भातृ सङ्गठनहरूले हस्तक्षेप गर्न पाउनु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन भनेर उनीहरूले विरोध जनाइरहेका छन्। सोही अनुरूप उनीहरूले यो वायु सेवा निगमको यो कार्यालयको मुख्य प्रवेशद्वारमा रहेको यो ब्यानरहरू हटाएका छन्।